그래 나가리코 삼만 나고 그래요. 나가리래 여러 장판대들에 가서 아이고 잡았어. 아니 라마 사마에 한다고 파라카스타고 अनुभूति गर्दाखेरि अहिलेकै विषयमा गर्दा हुन त सभापति जीले मान्य सभापति भन्ने सबै स्थिति छैन त्यसैले थोरै सैद्धान्तिक कुरातिर गयो नागरिकता कुनै पनि देशको परिचय प्राप्त भयो भने समानता कहाँ होला श्रीमानसँग जोडिने हो होइन त्यो अर्को चाहिँ नागरिकलाई दिने सुविधा राज्यले दिने पहिचान परिचय के हुन्छ त भन्दाखेरि हाम्रो जस्तो मुलुक जो वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ हामीले सहजै ढङ्गले अर्पण हो भनेपछि यदि त्यस्तो हो भन्ने मुखले हामी स्थापित गरेको प्रमाण मात्रै भयो भनेपछि त्यो खालको नीति चाहिँ हाम्रो चाहिँ नागरिकताको कडा नीति लामो समयदेखि कुनै न कुनै ढङ्गले चाहिँ जन्मको आधारमा आमाको नामबाट नागरिक पहिचान दिने कुरालाई हामीले चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्था गरेर जानेछौँ भन्ने खालको कुरा त 62-63 आन्दोलनमा सरोबरी सङ्ख्यामा महिलाहरू त्यतिकै सडकमा आएका होइन म एकपल्ट त्यो कुरालाई पनि फेरि रिकल गर्न पनि चाहेँ यो समानताको हकमा पनि नेपालको संविधान होइन कानुनको नजरमा सबै नागरिकहरू समान हैसियतका नागरिक हुनेछन् भन्ने कुरालाई संशोधन गरौँ त्यसले गर्दा छोरा भएर जन्मेको आधारमा उसले चाहिँ बढी अधिकार पाउँछ छोरी भएर जन्मेको आधारमा उसले कम अधिकार पाउँछ भन्ने खालको कुरो त्यसमा क्लियर गरेर जाउँ होइन भने समानताको हकमा पनि हामी समानता लेख्छौँ नागरिकताकै धारामा पनि 11(1)(ख)मा समान आमा अथवा बाबु लेख्छौँ अनिखेर धारा महिलाको हकमा धारा 38(1)मा गएर फेरि वंशीय हकको सन्दर्भमा विभेद गरिने छैन भन्ने कुरो लेख्छौँ अनिखेर फेरि अब यो अहिले विधेयक ल्याउँदाखेरिमा पनि यहाँ थुप्रै ठाउँमा चाहिँ बाबु पहिचान नभएको आधारमा अथवा बाबु विदेशी भएको आधारमा बाबु देखाउन नसकेको आधारमा जुन ढङ्गको विभेद गर्ने खालका कुराहरू छन् यो कुरालाई स्वीकार गर्न सकिँदैन भन्ने खालको कुरो सैद्धान्तिक हिसाबबाट मैले सबभन्दा पहिला राखेँ कस्तो देखियो त भन्दा द्वैध नीति देखियो पुरुषको लागि नागरिकता दिने भनेर चाहिँ त्यो पनि कस्तो अवस्थासम्म एउटा पार्टी रहेका सन्दर्भमा अघि सभापतिबाट कुरो चाहिँ हामीले यो एउटै आमा बाबुका सन्तान कोही नागरिक हुने कोही नागरिक छ एउटा पार्टी रहेका सन्दर्भमा अघि सभापतिबाट हाम्रो नागरिकलाई व्यवस्थित गर्ने हाम्रो नागरिकलाई नागरिक बनाउने र उस हाम्रो त्यसपछि मात्र हाम्रो मुलुक समृद्ध बन्छ भन्ने लाग्छ त्यसै यसै जानुपर्छ यसको बारेमा तत्काल हामीले फेरि पनि सभापतिज्यूको चेयरबाट यसलाई निर्देशित हुनुपर्छ निर्देशन जारी गर्नुपर्छ राज्यलाई हाम्रो कति हो 65-63 पछि अनि बाँडेको तिनजनाको मन पनि ढङ्गले बाँडेको नायता कति हो गैर नागरिकहरूले कतिजनाले पाए यसको बारेमा हामी अनि त्यसको जानकार मुलुक जानकार हुनु पऱ्यो यो समिति अनि त्यसका बारेमा जानकार राख्नु पाउनु पऱ्यो भन्ने मलाई लाग्छ र अर्को भनेको यो विधेयक भनेको हामीले यसो हेऱ्यौँ यो कानुन मात्र होइन यो हामी छलफल कानुनको बारेमा गरिरहेछौँ तर यसको विषयवस्तु भनेको यो राजनीति हो नागरिकताको सन्दर्भमा जोडिएको जे छ यो अनि हामी राजनीतिक तहमा अनि त्यसपछि छलफल नगरी राजनीतिक तहमा हामीले यसको एउटा निचोडमा नपुगी अनि हामी सहमतिमा पुग्न सक्दैनौँ भन्ने कुरा त यही संशोधनकर्ताहरूको टिमबाट पनि प्रष्ट देखिन्छ हामी लामो समयदेखि जनताको पराकाष्ठाको अनुभूति गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो जस्तो मुलुक जो वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ हामीले सहजै ढङ्गले अर्पण हो भनेपछि यदि त्यस्तो हो भन्ने मुखले हामी